नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा। आजको यो विशेष अङ्कमा हामी खास गरी पछिल्लो समय नेपाल जियोपोलिटिक्सको रूपमा हेर्ने भने बडो सेन्सिटिभ एउटा भनौँ न हामी सिचुएसनमा छौँ। पछिल्लो समय खास गरी कहिले अमेरिका, कहिले भारत त कहिले चाइनाको एक किसिमको दौडधुप नेपालमा देखिन्छ। यसका पछाडि शक्ति राष्ट्रको चाहिँ यतिखेर क्रीडास्थल बन्छ कि भन्ने, अर्थात् प्ले ग्राउन्ड बन्छ कि भन्ने विभिन्न बेला बखतमा चाहिँ टिका टिप्पणी हुन्छ। केही समय पहिले एमसीसी पास भयो, त्यस लगत्तै एसपीपीको विषय यतिखेर पेन्डिङमा छ र भारत लगायतका कयौँ राष्ट्रहरूको चाहिँ नेपालमा लगानी छ, तर चाइनाको लगानी अहिले पनि अगाडि बढ्न सकेको छैन। जसको एउटा उदाहरण हो बीआरआई। नेपालसँग जोडिएका नाकालाई सुचारू गर्ने सवालमा केरुङ काठमाडौँ रेलमार्गका विषयहरू र नेपाल र चीनको व्यापार सम्झौताका विषय अहिले पनि त्यति अगाडि बढ्न सकेको छैन, जसमा चीन अलिकति सशङ्कित देखिएको छ। एकपछि अर्को गरी कहिले चाहिँ त्यहाँको सहायक विदेश मन्त्री, कहिले त्यहाँको चाहिँ विदेश विभाग प्रमुख, कहिले चाहिँ त्यहाँका दूतहरू र कहिले चाहिँ अहिले जुन देखिएको छ खास गरी भनौँ न राजदूतको दौडधुप, या भनौँ अहिले आएर चाहिँ त्यहाँको सभामुख ली चान्सु नेपालमा हुनुहुन्छ। उहाँ 4 दिने नेपाल भ्रमणमा आउनुभएको छ र उहाँको उच्च स्तरीय राजनीतिक भेटघाट यतिखेर द्रुत गतिमा बढिरहेको छ। चाइना पछिल्लो समय नेपाललाई बडो सूक्ष्म तरिकाले आफ्नो निगरानीमा राख्न चाहन्छ। यसका पछाडि 2-3 कारण छन्। खास गरी बढ्दो पश्चिमा प्रभाव या अमेरिकी प्रभावलाई कुनै पनि हालतमा नेपाल एक चिन नीतिभन्दा बाहिर नजाओस् भन्ने चीनको एउटा चाहना नेपालसँग देखिन्छ। यसका अर्को पछाडि खास गरी चिनिया लगानी चाहिँ नेपालमा जसरी आउनु पर्थ्यो किन आउन सकिरहेको छैन, यसको आन्तरिक कारण हो या बाह्य कुनै शक्तिले चाहिँ नेपालमा चीनको लगानी आउन नदिइरहेको अवस्था हो। यी विषयमा चाहिँ चीन बडो सशङ्कित छ। खास गरी ताइवान मामलामा चाहिँ अमेरिकी त्यहाँको चाहिँ जुन सभामुख एनसी जानुभयो, त्यसपछि आएर चाहिँ यो विषय बडो एउटा चर्चित पनि रह्यो, चीन र ताइवानको विषय। र नेपालमा पनि अमेरिकी प्रभावलाई चाहिँ कुनै पनि हालतमा नेपालमा अमेरिकी प्रभाव नबढोस् र अमेरिकाका कुनै पनि गतिविधि चीनको विरुद्धमा नहोस्, या भनौँ नेपालले आफ्नो भूमि प्रयोग गर्न नदियोस् भन्ने चाहिँ चीनको एउटा भनौँ न चाहना देखिन्छ। र यसका निम्ति यतिखेर ली काठमाडौँमा हुनुहुन्छ। लीको यो भेटवार्तालाई 2 अर्थमा हेर्न सकिन्छ। एउटा विषय खास गरी नेपालका कम्युनिस्टको टुटफुट छ। यो टुटफुटलाई चुनाव अघि, सङ्घीय निर्वाचन अघि कहीँ कतै सभामुख थ्रु होस् या भनौँ कम्युनिस्ट पार्टीका थ्रुबाट मिलाउन सकिन्छ कि भन्ने अन्तिम प्रयास। र फेरि ली चान्सु यस्तो एउटा पात्र हुन् जो सी जिनपिङ त्यहाँको राष्ट्रपतिको अत्यन्त विश्वासिलो पात्र, त्यहाँको संसदको चाहिँ राष्ट्रिय जनकङ्ग्रेस, त्यहाँको त्यो भनौँ न पार्लियामेन्ट मानिन्छ र त्यसको चाहिँ सभामुख हुनुहुन्छ। भन्दा अब फेरि यसलाई औपचारिकताका रूपमा हेर्ने हो भने सभामुख टु सभामुखको भ्रमण मात्रै हेर्ने हो भने यो फेरि अन्यथा हुन्छ। यसका पछाडि जुन पोलिटिकल लिडरहरूसँगको भेटवार्ता छ, जस्तो प्रधानमन्त्रीसँग उहाँले भेट्नुभयो, काङ्ग्रेस लिडरसँग उहाँको भेटवार्ता भयो, त्यसै गरी चाहिँ भनौँ न खास गरी माओवादी केन्द्रसँग भेटवार्ता भयो, प्रचण्डसँग, ओलीसँग भेटवार्ता भयो। यी सबै कुराले के देखाउँछ भने चीन अब नेपालसँग होइन, 1 to 1, मैले योभन्दा पहिले पनि एकचोटि बताएको थिएँ, भारत पनि त्यही चाहन्छ, अमेरिका पनि त्यही चाहन्छ र चाइना पनि एउटै पोलिसीमा छ। आज विश्वको एउटा पोलिटिक्स के छ भने जुन पार्टी सत्तामा आयो या जुन पार्टी चाहिँ सरकारमा रहन सक्ने सम्भावना हुन्छ, त्यो पार्टीसँग अब चाहिँ पार्टी टु पार्टी कनेक्सनको स्ट्राटेजीमा चाहिँ विश्वका शक्ति राष्ट्रहरू देखिन्छन्। जसको पछिल्लो उदाहरण प्रचण्डलाई दिल्ली बोलाइयो, काङ्ग्रेस नेत्री आरजु राणालाई दिल्लीमा उहाँको उपचार या भनौँ एउटा भाइ वारदातको चाहिँ सम्बन्धका कुरा आउँछन्, राखीका कुराहरू आउँछन्। त चाइना पनि चाहन्छ कि अब नेपालमा कम्युनिस्ट मात्र होइन, काङ्ग्रेससँग पनि एउटा निकटतम सम्बन्ध होस्, जसको पछिल्लो उदाहरण काङ्ग्रेसका नेताहरूसँग चाइनाको एक किसिमको घनिष्ठता राख्न खोजिरहेको देखिन्छ। यसका पछाडि 2-3 कारण छन्। एउटा कारण चीनमा चाहिँ बाह्य हस्तक्षेप नहोस्, चीनप्रति नेपालको वन पोलिसी कायम रहोस्। अर्को चीनको लगानी नेपालमा भित्रियोस्। सम्भव भएसम्म आगामी निर्वाचनमा कम्युनिस्टहरू एक भएर जाउन् भन्ने चाइनाको पोलिसी देखिन्छ। यसका पछाडि अब अन्य कारण त हुने नै भयो। आज यसै विषयमा खास गरी चिनिया सभामुख या त्यहाँको राष्ट्रिय जनकङ्ग्रेसको अध्यक्ष ली चान्सु नेपालमा हुनुहुन्छ र उहाँको यो 4 दिने भ्रमणले चाहिँ नेपाल चीनतिर फर्किन्छ या भनौँ एज इट इज अहिले हामी पश्चिमा क्याम्पमा छौँ, यही क्याम्पमा रहन्छौँ। यसै विषयमा तपाईँहरूका विचार लिनेछौँ, तर योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नेपाल आएका चिनिया नेता ली चान्सुले राजनीतिक भेटवार्तालाई तीव्र पारेका छन्। सभामुख अग्नि सापकोटाको निम्तोमा नेपाल आएका उनले सबैभन्दा पहिले सापकोटासँग शिष्टाचार भेट गरेका थिए। लीले नेताहरूसँगको भेटलाई पनि तीव्रता दिएका छन्। मङ्गलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेट गरेका छन्। प्रचण्डको भेटमा प्रचण्डले रणनीतिक विकास साझेदारी मार्फत नेपालका प्राथमिकता क्षेत्रका ठूला परियोजनामा आवश्यक लगानी भित्र्याउन चिनिया पक्षसँग आग्रह गरेको बताइएको छ। लीको भ्रमण विशेषतः सुरक्षा चासोसँग केन्द्रित हुँदा प्रचण्डले नेपाल एक चीन नीतिप्रति दृढ रहेको उल्लेख गर्दै नेपाली भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिनेमा सजग रहेको बताएका थिए। चिनिया पक्षको तर्फबाट अध्यक्ष लीले नेपाल चीनको असल मित्र रहेको उल्लेख गर्दै नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमिकताको सधैँ सम्मान गर्ने बताएका थिए। उनले नेपाल एक चीन नीति र चीनको सुरक्षा चासोमा सधैँ सकारात्मक रहेकामा धन्यवाद व्यक्त समेत गरे। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँगको भेटमा नाका खोल्ने विषयमा छलफल भएको बताइएको छ। तिमल सिन्हाले दशैं अघि रसुवागढी नाका र तातोपानी नाका खोल्न आग्रह गरेपछि लीले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। कोरोना भाइरस संक्रमणका कारण देखाएर चीनले लामो समयदेखि उक्त नाका बन्द गरेको छ भने सो नाका बन्द हुँदा नेपाली व्यापारीहरूको करोडौं मूल्य बराबरको सामग्रीहरू बाटोमै अलपत्र परेका छन्। नाका बन्द हुँदा दशैंका सामान समेत अब अलपत्र भएको अवस्थामा लीको प्रतिबद्धतालाई सकारात्मक रूपमा हेरिएको छ भने नाका खोल्ने विषयलाई निकै लामो समयबाट दबावका रूपमा अघि सारिँदै आएको छ। व्यापार अभिवृद्धि उहाँहरूको नि हुन्छ, नेपालीहरूको नि हुन्छ र नेपालको चाहिँ बजार भाउ पनि यसलाई व्यवस्थापन गर्न अथवा सन्तुलन गर्न काम लाग्छ। नेपाली उपभोक्ताहरूले पनि त्यो पाउन सक्ने कुरा हुन्छ। त्यति मात्रै होइन, कतिपय सामान त यहाँ भएर इन्डिया जाने पनि छ नि। त्यो इन्डिया जाने पनि ठुलो सङ्ख्यामा छ। त्यो यो नेपालीहरूले मात्रै उपभोग गर्ने होइन। अब चाहिँ हामीले आश गरेका छौँ कि यो व्यापार व्यवसाय हिजोको तुलनामा अब धेरै सुधार हुँदै जान्छ र नेपाली व्यापारीहरूले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति आउँदैन र त्यो चाहिँ पहिला त 32 किलोमिटर यो चाहिँ चीन र नेपालको बोर्डरबाट यता 32 किलोमिटरका जनताले त झिटिगुन्डाको सुविधा पनि पाएका थिए, त्यो पनि अहिले पाएको छैन। त्यो सुविधाका बारेमा पनि हामी नेपाल पक्षसँग कुरा गर्छौँ, चिनिया पक्षले पनि त्यसलाई सहयोग गर्छ। ली विशेषतः सुरक्षा चासोका विषयमा कूटनीतिक पहल गर्न नेपाल आएको बताइएको छ। फलतः सत्ता घटक र प्रतिपक्षी दलका नेताहरूसँग समेत भेटवार्ता गरेका उनले प्रधानमन्त्रीसँग पनि भेट गरेका छन्। उनले बुधबार राष्ट्रपति विद्या भण्डारीसँग भेट गर्ने कार्यतालिका छ। नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी भइरहेका बेला उनको भ्रमणलाई सम्भावित कम्युनिस्ट एकताको प्रयाससँग समेत जोडेर हेर्ने गरिएको छ। विगतमा सी जिनपिङ विचारधारासम्म पढाउन भ्याएको चीनले नेपालमा घट्दै गएको आफ्नो भूमिका बुझेको अन्तर्राष्ट्रिय मामलाका जानकारहरूको समेत भनाइ छ। त्यस्तै उनको भ्रमणलाई नेपालमा हालैका महिनाहरूमा बढिरहेको अमेरिकी चासोसँग जोडेर हेर्नुपर्ने कतिपयको भनाइ छ। ताइवान र तिब्बतप्रतिको अमेरिकाको आक्रामक धारणाका कारण पछिल्ला भ्रमण यो नेपालको निम्तोले मात्र नभई चिनियाहरूकै चासोमा भइरहेको धेरैको बुझाइ छ। चिनिया मामलाका जानकारहरू भने भ्रमणमा रहेको प्रतिनिधि मण्डलको चासो मुख्य रूपमा आफ्नो देशको सुरक्षा स्वार्थको प्रवर्धन गर्नु रहेको बताउँछन्। चीनलाई सबभन्दा जोखिम नेपालबाट छ भन्ने छ। यहाँबाट यहाँको एक्सेसिबिलिटी त्यो हो कि भनेपछि उनीहरूले नेपालको चाहिने अवस्थाबारे चासो नराख्ने त कुरै भयो। जस्तो उनीहरूले वन चाइना पोलिसीको जुन कुरा गर्छन् नि, वन चाइना पोलिसीको कुरा गर्दाखेरि तपाईँको त्यसको माने के भने चिनको भौगोलिक अखण्डता है, जसमा तिब्बत सिङ्जाङदेखि लिएर ताइवान सबै उनीहरूको हुन्छ। अब हङकङ र मकाओ त अहिले त्यो छैन भनेपछि मैले यहाँलाई के जोड गर्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि चीनमा यो टुक्रा र कुनै पनि नेता यहाँ आउनुहोस्, कुनै पनि तहको नेता आउनुहोस्, उहाँहरूको एजेन्डा नेपालबारे जुन उहाँहरूको विश्लेषण हुन्छ त्यही प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो तहमा। यसै पनि नेपालले एक चीन नीतिमा अडिग रहेको बारम्बार दोहोऱ्याउँदै आए पनि चीन भने विश्वस्त हुन सकेको छैन। त्यसमा पनि वर्तमान सरकारका गतिविधिले सशङ्कित बनेको उसलाई भारतबाट सञ्चालित तिब्बतको निर्वासित सरकार र भारतसँग नेपालको खुल्ला सिमाना टाउको दुखाइको विषय बन्दै आएको छ, जसमा यी दुवै क्षेत्रमा बढ्दो अमेरिकी प्रभावले रुससहितका 4 देशको भ्रमण कार्यतालिका अन्तर्गत लीलाई नेपाल आउन बाध्य पारेको हो। दर्शकवृन्द, खास गरी पछिल्लो समय नेपालमा बढ्दो विदेशी प्रभाव देखिएको छ र खास गरी शक्ति राष्ट्र अमेरिका र चाइनाको चाहिँ टकराव नेपालमा देखिन अब धेरै पर्खिरहनु पर्दैन। यो उच्च स्तरीय अहिले हेर्ने भने त्यहाँको संसद राष्ट्रपति पछि अब त्यहाँको चाहिँ कार्यकारी पोस्ट होइन, तथापि उहाँ ली चान्सु चाहिँ बडो विश्वासिलो पात्र हुन्। सन्देश लिएर आएका छन् यिनले
र नेपालमा चीनको प्रभाव अब कस्तो रहला? यो बढ्दै गरेको प्रभाव एकपछि अर्को गरी चीन रोक्ने पक्षमा छैन। हेर्नुहोस्, नेपाललाई कुनै पनि हालतमा एक चीन पोलिसीमा कटिबद्ध रहन उसको चाहिँ प्रेसर छ र यसका पक्ष पछाडि हेर्ने भने हामी अमेरिकी क्याम्पतिर झुकाव राखिसकेको अवस्थामा अब देशको कूटनीतिले कता मोड लिन्छ त्यो हेर्न बाँकी छ। तर चाइना के चाहन्छ भन्ने हो, किनभने लामो समयदेखि केरुङ काठमाडौँको विषय पनि चर्चामा छ। त्यसै गरी तातोपानी यो नाका जुन छ भन्सार अहिलेसम्म बन्द छ कोरोना कालदेखि। भन्नुको अर्थ चीनबाट आउने सस्तो सामान या नेपाली व्यापारीहरूको सामान अहिले पनि अल्पत्र छ, व्यापारीहरूको बिचल्ली छ, दसैँको मुख छ। दसैँमा पनि व्यापारीले सामान ल्याउन नपाउँदा अब हेर्नुहोस् बजारमा कति महँगी बढ्छ, त्यो त हामी सबैलाई थाहा छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते। नमस्ते हजुरलाई। अब देशमा त के गर्ने, एकपछि अर्को गरी अब यो कूटनीतिको रूपमा चाहिँ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसका स्ट्राटेजिक रूपमा हेर्ने भने यसको पछाडि रणनीति के हुनसक्छ? यसरी जाउँ, कुरा गरौँ ल। यो सिधै विदेशीको हस्तक्षेप हो, यो ठाडो हस्तक्षेप हो। यही हस्तक्षेप गर्नका लागि राजा मारेका हुन् नि त। सबैको स्वार्थ छ नेपालमा, संसारकै नमुना देश नेपालमा छ, संसारमा नभएको तपाईँको खानी पदार्थहरू नेपालमा छ। त्यसले गर्दाखेरि चाहिँ छिमेकीले त अब उनीहरूलाई शान्ति सुरक्षाका दृष्टिकोणले पनि उनीहरूले चासो राख्ने नै भए। तर भएन, डाँडा परीका मान्छेहरू पनि अब यो खानीहरू विभिन्न उसले गर्दाखेरि उनीहरूको स्वार्थ पुरा गर्नका लागि चारैपट्टिबाट घेराबन्दी गरेको कारणै त्यही हो। तपाईँ मान्नुहोस्, राजा हुन्जेल यस्तो हस्तक्षेप थिएन, हुँदैन थियो। उनीहरू चाहिँ पुरा चिठी काटेर चाहिँ महिनौ 2-3 महिना अगाडि चिठी काटेर चाहिँ व्यवस्थित ढङ्गले आउँथे। अहिले के गर्दैछन्, सिधै घर घरमा कोठा कोठामा कार्यालय धाउँदैछन्। भनेपछि विदेशीको ठाडो हस्तक्षेप हो। त्यही कारणले त एउटा खम्बा नभई हुँदैन है, विदेशीको हस्तक्षेप हो भनेको। अब यिनीहरूको नेताको तपाईँ कुरा गर्नुहुन्छ भने अब बिहान एउटा बोल्छन्, दिउँसो एउटा बोल्छन्, बेलुका एउटा बोल्छन्। यिनीहरूको 3टा जिब्रो छ। एउटा जिब्रो हुनु पर्यो नि, 3टा जिब्रो छ। किन छ भन्दाखेरि चाइनामा पनि ठिक्क पार्छन्, इन्डियालाई पनि ठिक्क पार्छन्, अमेरिकालाई ठिक्क पार्छन्, युरोपियनलाई। भनेपछि यिनीहरूसँग भरोसा छैन नि त कुनै पनि देशलाई। किन भन्दा ठुलो देश, अब चाइनालाई त त्यसै पनि अप्ठ्यारो छ कि फ्री टिकटका लागि त अमेरिका लागिरहेको छ, युरोपियन लागेको छ। त्यो यथार्थ हामीलाई थाहा भएको कुरा हो। त्यसले गर्दा उसले चाहिँ अब यहाँ हस्तक्षेप युरोपियनदेखि लिएर चाहिँ अमेरिका घुस्न पायो भने उसलाई कन्ट्रोल पनि गर्न पायो, फ्री टिकटका लागि त्यहाँ उ गर्न पायो। अनि उसलाई कमजोर गर्नका लागि, टुक्राउनका लागि पनि विदेशीले यहाँ धेरै हस्तक्षेप गरेका छन्। त्यो गर्दाखेरि के हुन्छ भन्दा भोलि बाइचान्स यिनीहरूले साह्रो हस्तक्षेप चाइनालाई पनि उ गर्न थालिसकेपछि चाइनाले आक्रमण गर्यो भनेदेखि नेपाल युक्रेन त सिधै हुनेवाला छ, त्यो दुई मात्रै छैन। त्यसले गर्दा यी नेपालका नेताबाट यो देश बचाउँदैनन्, यो दुई मात्रै छैन। तपाईँ अब अन्यथा नलिनु होला नेत्रजी, अबको केही दिनमा अमेरिकी अधिकारी नेपाल आयो भने अन्यथा नलिनु होला, यो हुने सम्भावना प्रबल देख्छु म है। अब किनभने यो सकिने, यो भ्रमण सकिए लगत्तै अमेरिकी टोली आउनेवाला छ, तपाईँ लेखेर राख्नु होला। त्यो त तपाईँको त्यो त देखियो तपाईँको। अब चाइनाको आयो, अब इन्डियाको आउँछ, अमेरिकाको आउँछ, युरोपियनको आउँछ, अब संसारकै यहाँ आउँछन् क्या। यो त अब एउटा फुटबल ग्राउन्ड हैन। अब के भन्छ चाइनिज टोलीले, अनि यसपछि के चाहिँ कान भरेको छ भने फेरि आउँछ अर्को टोली, फेरि यस्तो भन्छ। यो एउटा हामी चाहिँ अलिकति कूटनीतिमा कमजोर देख्यौँ। खै ठिक छ, अब यसको पछाडिको अर्को एउटा विषयमा बहस गरौँ। यो एउटा स्ट्राटेजिक रूपमा चाइनाको इन्ट्रेस्टको कुरा छ। हाम्रो इन्ट्रेस्ट, हामी चाहन्छौँ चाइनिज लगानी भित्रियोस् र चाइनासँगको नाका सुचारू होस्। तर किन सुचारू भएन या चाइनिज लगानी किन आइरहेको छैन, कारण के हो त? होइन, त्यो त उनीहरूको स्वार्थ पुरा नभइकन उनीहरूले त्यो त कहाँ हामीलाई उ गर्छ बाबा, हामीलाई गर्दैन। तपाईँ इन्डिया भन्नुहोस्, चाइना भन्नुहोस्, अमेरिका भन्नु, उसको स्वार्थ पुरा जब त हुन्छ तब त उनीहरूले यसो आँखामा छारो हाल्ने हो क्या। यो परस्त छ, दुई मात्रै छैन। तपाईँ अहिले यहाँ रणनीति कसरी खेलिरहेका छन् त हेर्नु न। तपाईँ पालै पालो आउँदैछन्। यिनीहरूलाई चाहिँ कसरी हुन्छ हात लिने, कुनबाट फाइदा लिन पाइन्छ। त्यो कारणले गर्दा यिनीहरूले पालैले नेताहरूको घर घर चारेको, कोठा कोठा चारेको कारण के त हो? त्यही हो। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रियता कमजोर भइसक्यो। एउटा चाहिँ डिप्लोमेसी, एउटा चाहिँ व्यक्ति भएन। तपाईँको अन्डर एसएलसीले देश चलाएका छन् त, तपाईँको गुन्डागर्दी गरेर आएको मान्छेले देश चलाइरहेछ त। राष्ट्रियता त्यसै कमजोर हुन्छ। पहिले तपाईँ राजा उन्जेलदेखि हाम्रो देश कति मजबुत थियो, संसारले कति मान्थ्यो। अहिले हेर्नु नेपाललाई कसैले गन्छ, कसैले पनि गन्दैन। सडकमा हिँड्ने एउटा चाहिँ
बटुवाले पनि गर्न छोडिसक्यो नेपाललाई। यो कुरा त बुझौँ न हामी नेपालीले, तर नेपालीले हामी बुझ्दैनौँ। किन भन्दा केही पनि बुझ्दैनौँ। देश डुबिसक्यो। ऋण आज मात्र हेर्नु कति ल्यायो ऋण। अहिले नेता हेर्नुहोस् 60-70 जना चाहिँ विदेशमा छन् भन्दैछ, अस्ट्रेलिया अमेरिका। अब पैसा फन्क्याउने होला, त्यहाँ ग्रिन कार्ड लिने होला। अब भोलि पर्सि यिनीहरू भाग्ने ठाउँ बनाउँदैछन्। यो यिनीहरूले त्यो पार्लियामेन्टबाट चाहिँ अब यिनीहरूले सुविधा लिएको पैसा फर्काउँछु नि फर्काउनु। तपाईँहरूलाई मेरो अनुरोध छ, को गएका छन् खोजी गर्नुहोस्। कसले आजसम्म कसैले फर्काएको छ र भने यो देशमा छोड्नु न, यी कुरा नगरौँ। यी कुरा गर्नुको भने समय खेर जाने कुरा हो। तपाईँ हाम्रो यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सुमन नेत्रजी, धेरै धेरै धन्यवाद छ। विषयवस्तुभन्दा बाहिर नजाउँ, मेरो आग्रह छ। विषयवस्तुमा कुराकानी गरौँ। खास गरी नेपाल यतिखेर जियो पोलिटिक्सको एउटा क्रिटिकल सिचुएसनमा देखिन्छ। हेर्नुहोस्, चौतर्फी रूपमा चाहिँ अलिकति हामी प्रेसराइज पनि देखिन्छौँ। बेला बखतमा चाहिँ अलिकति प्रेसर पनि यसलाई रिलिज गर्नुपर्ने हुन्छ। बेला बखतमा हामीले अब कहिले अमेरिकी टोली आउँछ त्यसको दबाब छ, कहिले भारतीय टोली आउँछ, कहिले अब चाइनिज टोली त एकपछि अर्को गरी उसको त प्रभाव बढ्दो छ। हेर्नुहोस्, चाइना रोकिने पक्षमा छैन, किनभने उसलाई डर छ कि कुनै पनि हालतमा अमेरिकी प्रभाव नबढोस् र वान चाइना पोलिसीभन्दा बाहिर नेपालको भूमि प्रयोग नहोस्। र जसको एउटा महत्त्वपूर्ण विषय के हो भने यो 1-to-1 जस्तो यो संसदकै भनौँ सभामुख टु सभामुख जस्तो देखे पनि यसको पछाडि एउटा कारण छ। नेपालको संसदले यस्तो एउटा विवादास्पद विषयलाई पास गर्यो जुन विषय चाइनालाई खासै मन परेको थिएन। ऊ कुनै पनि हालतमा एमसिसीलाई संसदबाट अनुमोदित नहोस् भन्ने चाहन्थ्यो, तर अनुमोदन गर्न यिनै सभामुख अग्निप्रसाद सापकोटाले टेबल गरेका कारणले पनि चाइना अब उपरान्तका विषयमा कानुन पोलिसी बनाउने सवालमा संसद दुरुपयोग नहोस् अर्थात् संसदीय यो व्यवस्थाको पक्षमा चाइना देखिन्छ र यो पक्षमा हामी छौँ। गणतन्त्र संहिता र यो संविधानको पक्षमा छौँ, तर संसदमा गरिने क्रियाकलापप्रति अलिकति यो आपत्ति या अलिकति नेताहरूको विश्वास भएन। अब संसदप्रति चाइनाको अलिकति चाहिँ चासो बढेको कारणले चाइनाको सभामुख हाम्रो सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा आए पनि यसको एउटा इन्टरनल एउटा कनेक्सन के देखिन्छ भने नेपालको सार्वभौम संसदमा गरिने क्रियाकलापलाई नजिकबाट हेरेको चाइनाले संसद दुरुपयोग नहोस्, संसदमा चाहिँ मर्यादित होस्, संसद चाहिँ जनहितभन्दा बाहिर नजाओस् भन्ने चाइनाको चाहना पनि देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो नवराज सर, नमस्कार। म खड्गबाट कण्ठमा हजुर। ल, हामी त रमिता हेर्दै गरौँ, कहिले अमेरिकी टोली, कहिले चाइनिज टोली, कहिले भारतीय टोली। अब यो फेरि एकपटक चाइनिज टोलीको उच्च अधिकारी सबैभन्दा अब यो भनौँ न त्यहाँको राष्ट्रपति पछिको एउटा त्यहाँको सम्माननीय पोस्ट मानिन्छ यो चिनिया राष्ट्रिय जनक कङ्ग्रेस अर्थात् त्यहाँको सदनको चाहिँ सभामुख काठमाडौँमा हुनुहुन्छ। उहाँले आज धेरै नेतालाई भेट्नु भएको छ, राष्ट्रपतिसँग भेट्न बाँकी छ। के भन्नुहुन्छ प्लिज? अब यस विषयमा हाम्रो जुन नेपाल युद्ध स्थल बन्ने निश्चित छ। यो कसले गराएको भने यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीहरूले यिनीहरूमा क्षमता रहन्छ सत्तामा जाने, नेपाललाई शोषण गर्ने, नेपाललाई भ्रम छर्ने, लुट्ने, गणतन्त्र लोकतन्त्र भन्ने अनि परिवर्तन गऱ्यौँ भन्ने, राजा हटाउँ राणा हटाउँ भन्ने, मजाले खाने। अब हामी नेपाली सबै सोझा लाटा अलिअलि पढे लेख्या नि बाहिर बेरोजगारी गरी पठायो। अब यहाँ भातृ सङ्गठन यताउति भन्छ, यी झोले ढम्टेहरू अब स्कुल युनिभर्सिटी बन्द गर्दै हिँड्छ, गुन्डागर्दी छ। हेर्नुहोस्, अब त्यो एमसिसी एसटिपी भने के हो? अहिले पनि 20-30 जना अमेरिकन सेना र नेपाली सेना त्यहाँ तालिम गर्दैछ यी नेपालमा। हेर्नुहोस्, अब यदि नेपालमा त्यो युद्ध स्थल भयो भने चाइनालाई भारतलाई अमेरिकालाई डर हो कि नेपाल रहने कि नरहने, यो लम्पसारवादी यी दलालीहरूले थाहा पाउनु पर्छ। के हो दिमाग? यो नेपाली आर्मी, नेपाली सेना जनताको भन्दा पनि सबभन्दा राष्ट्रको मूल्याङ्कन, एउटा राष्ट्रको सुरक्षा जिम्मा होइन। उता अस्ट्रेलिया गएर एउटा आर्मी चिज जस्तो मान्छे तालिम लियो, के हो साझा समझदारी? के हो त्यो? यहाँ नेपालमा पढे लेख्या विद्वान कोही छैन हो। हामी नेपाल एउटा सुधार होस्, नेपाल रहिरहोस्, नेपाली भएर बाँचिरहन पाऊँ भनेर तपाईँ जस्तो मिडिया हामी जस्तो बोलेका छौँ। तर पनि यसलाई कुनै होस् हवा चाहिँ
कुनै पुग्दैन पुग्छिन्। यी भ्रष्टाचारीहरू सिधै नेपाली जनता उठेर 10 लाख जति 5 लाख नभए उठेर यहाँ टुरिस्टमा ल्याएर कुल्ची मार्नुपर्छ यी शैतानहरूलाई। मैले यो जान्दछु। अनि देश जोगिन्छ। अनि आर्मी र के अरे भारत चाइना अमेरिकालाई समान हैसियतले एउटा राष्ट्रिय हैसियत राष्ट्रलाई कुनै किसिमको चाहिँ हानि नहुने गरी कुटनीतिक मिलाएर अगाडि बढ्ने व्यक्ति हुनुपर्छ। एउटै व्यक्ति भए हुन्छ हामीलाई। किन चाहियो यो पद? थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। नेत्रजी के अरे यतिखेर हामीसँग खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। खास गरी हामीले कुनै पनि शक्ति राष्ट्रलाई विश्वासमा लिन सकेनौँ। हेर्नुहोस्, यसको पछाडि हाम्रो डिप्लोमेसी र हाम्रो चाहिँ यो कुटनीतिमा चाहिँ चातुर्यता देखिएन। हेर्नुहोस्, हाम्रा बोलीको ठेगान भएन, हाम्रा नेताको चाहिँ विश्वास विदेशी शक्ति राष्ट्रले गर्नै सकेनन्, हाम्रो पोलिसी नै भएन। इन्डिया आफ्नै तरिकाले उसको ढिपी छ, चाइनाको आफ्नै ढिपी छ, अमेरिकाको आफ्नै ढिपी छ। यी नेता कतिखेर कुन प्रभावमा कतातिर चाहिँ ढल्किन्छन् अत्तो पत्तो छैन। कुन स्वार्थमा चाहिँ टेक्दा यिनलाई सत्ता प्राप्त हुन्छ त्यतै ढल्किन्छन् भन्ने यो भ्रमबाट चाहिँ विदेशी शक्ति राष्ट्र विश्वास नगर्न सक्नेको परिणाम यो हो। हेर्नुहोस्, चाइनाको टोली आउँछ, उहाँहरूलाई हामी हुन्छ हामी यही हो भन्छौँ। अनि अमेरिकी टोली आउँछ, हामी त तपाईँकै हो भन्छौँ। भारतीय टोली आउँछ, हो हामी त तपाईँकै। अनि चाहिँ यस्तो गरिदिँदा चाहिँ के हुन्छ? यसले चाहिँ बिगार्यो, यस्तो अवस्था बन्यो। हेर्नुहोस्, यो तसर्थ चाहिँ नेताहरूको बोलीको ठेगान, यिनको कुटनीति डिप्लोमेसी पुगेन। अब यही हो, हुनुपर्ने बेहोर्नुपर्ने यही हो। किनभने हामीसँग स्ट्राटेजिक रूपमा चाहिँ हामीले गर्नुपर्ने सबै राष्ट्रसँगको समान व्यवहार, हाम्रो चाहिँ भनौँ न पञ्चशीलका सिद्धान्त के हो, वान पोलिसी के हो, हाम्रो मित्र राष्ट्र धातु राष्ट्रसँगको सम्बन्ध के हो, यी सबै कुराहरू कुटनीतिका परिभाषाहरू। हेर्नुहोस्, अब मैले यो भनिरहनु पर्दैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। अब बाँकी केही छैन। हेर्नुहोस्, यहाँ त अब यी नेताको त भरोसा मानिएन। किनभने शक्ति राष्ट्रले त विश्वासै गर्न सकेन कि एकपछि अर्को गरी डेलिगेसनका डेलिगेसन, एकपछि अर्को गरी चाइनाको गयो अमेरिकाको गयो भारत, फेरि अमेरिकाको सकिने बित्तिकै फेरि चाइनाको टोली आइसकेको छ। चाइनाको सभामुख यतिखेर ली चान्सु नेपालमा हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण भेटवार्ता गरिरहनु भएको छ। यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? सामान्य हो या यो औपचारिक हो, या यसका पछाडि चाहिँ नेपालका कम्युनिस्ट या दलहरूप्रति विश्वास भएन, या चाइना अब के चाहन्छ? के लाग्छ तपाईँलाई? प्लिज। यसलाई यसो छ नवराजी, 2-3वटा एङ्गलबाट हामीले हेर्नुपर्छ। यसलाई नर्मल त भन्ने शब्द त प्रयोग गर्नु हुँदैन। यसलाई जो मुख्य रूपमा चाहिँ के भनेपछि हाम्रा अरूलाई दोष दिने भन्दा पनि हामी आफै दोषी हो। हामी आफै दोषी यस अर्थमा छौँ, ऋण लिनु पनि हामी चाहिँ माहिर रहेछौँ, त्यो ऋण तिर्नु पनि हामी जान्ने तिर्दैनौँ, त्यो पनि माहिर रहेछौँ। भ्रष्टाचारमा पनि त्यो विदेशबाट त्यो ऋण लिएका अनुदान लिएका रकमहरूलाई आफ्नो व्यक्तिले घर मार्बलको घर बनाउँदै, कोही सुनको डल्ला किन्दै, कोही कहीँ यसरी जम्मा गर्ने खालको वातावरण भएको कारणले आज मुलुकले क्षति, यो जुन तपाईँले देखाइराख्नु भएछ त्यो क्षति बेहोर्ने, आज क्षति बेहोरे पनि 10 वर्षपछि क्षति भए पनि मुलुकले क्षति एकचोटि चाहिँ मूल्य चुकाउनुपर्छ। हेर्नु, विषय गम्भीर छ यो। अब रह्यो कुरा के भनेपछि अझै पनि यी राजनेताहरूले ध्यान पुर्याउनु पर्यो र सदनमा भएका, संसदमा भएका र राष्ट्रपति भएका यी सबै महत्त्वपूर्ण निकायमा सर्वोच्च अदालतसम्म भएका मानिसहरूले के बुझ्नुपर्छ भने मुख्य रूपमा उहाँहरूले लोभी पार्टीको जुन नेटमा उहाँहरू फसिराख्नु भएछ त्यहाँबाट उम्किनु पर्यो कि त्यहाँबाट उम्किँदै साथ त के हुन्छ त? तपाईँले विदेशीहरूसँग तपाईँले हात थाप्न जानुहुन्न भने विदेशीहरू आएर तपाईँलाई कहिले समुद्र पारीका, कहिले उत्तरतिरका, कहिले कहिले दक्षिणतिरको मानिस आउँदैनन्। त्यस कारण यो के हो भन्नुहुन्छ भनेपछि हाम्रो नेट ठिक छैन, नीति ठिक छैन र तारिख अहिले ठिक छैन। यो तिनटै कुरो ठिक नभएको कारणले मुलुकलाई नोक्सान पुग्ने सम्भावनाहरू अलिक ढिलो होला, तर सम्भव यो मलाई लाग्छ नेताहरूले बुद्धि पुर्याउनु पर्छ। हेर्नुहोस्, हामी कुटनीतिमा धेरै कमजोर छौँ। हाम्रो पोलिसी विश्वास गर्न लायक देखेन, विदेशी शक्तिले विश्वास नै
भनौँ न यो परराष्ट्र शक्तिहरूले उनीहरूले विश्वासै गरेन। मलाई एउटा कुरा भन्नुहोस् न, अहिले चाइनाको चाहना के हो? नेपालमा उसको लगानी भित्र्याउन चाहन्छ या उसले आफ्नो प्रभाव बढाउन चाहन्छ? के रहेछ यसको पछाडि कारण? होइन, लगानी त यसो छ, हेर्नुहोस्, यो बिजनेस पोलिसीले दृष्टिकोणले हेर्नुहुन्छ भनेपछि उसले आफ्नो लगानीलाई नेपालमा विस्तार गर्नु खोजेको होला। बिजनेस पोलिसीले हेर्ने भने, राजनीति के अरे कूटनीतिक तहबाट हेर्नुहुन्छ भनेपछि यो तपाईँको समुद्र पारीका मानिस त हाम्रा भने हामी किन चुप्प लगाएर बस्ने भन्ने एकतिर तपाईँको राजनीति कूटनीति एकतिर देखिन्छ। बिजनेस पोलिसीले हेर्नुहुन्छ भनेपछि उसले विस्तार गर्नु खोजेको त्यो एउटा पक्ष हो। तर त्यो फेरि सबै चिज होइन है। फेरि त्यो सँगसँगै तपाईँको के छ भने रणनीतिक कूटनीति दुवै थरी भएका हुनाले चाइनाको पनि अहिले जुन स्पिड गरेको छ त्यो स्पिड चाहिँ राम्रो होइन। अमेरिकालाई जुन प्रकारले तपाईँको यो तिनटै यसो मुख्य रूपमा दोषी चाहिँ तपाईँको अब अहिले भन्नै परेपछि यसको मुख्य दोषी चाहिँ कलाकार चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले मानिन्छ। हेर्नुहोस्, त्यसपछिको एमाले, त्यसपछिको माओवादी पनि त्यसको हिस्सादार भन्छ। फेरि यो तिनटै पार्टी तपाईँ लागेर अमेरिकाको जुन यो तपाईँको एमसिसीदेखि लिएर एफसिसीदेखि लिएर यो सबै जति पास गरेको छ मुलुकको हितमा छ। एउटा तपाईँलाई एउटा कुरो भनौँ, 50 करोड मानिले 50 करोडको योजना दियो अमेरिकाले भने डिपिआर बनाउने बेलामा 30 करोड रुपियाँ सिधाउँदो रहेछ। 30 करोड रुपियाँ डिपिआर बनाउँदा लाँदा रहेछन्। बाँकी 20 करोड रुपियाँ रहन्छ। 20 करोडमा 10 करोड कर्मचारी खान्छन्, 10 करोड रुपियाँको खाल्टो पुर्छन्। 50 करोडको योजना हुन्छ। हेर्नु होइन, अब चाइनाले यदि नेपालको पक्षमा राम्रो चाहेको भने उसले यो तातो पानी नाका खोलिदिनुपर्छ। मेरो त आग्रह छ नेपाल र चीनको सम्बन्ध राम्रो होस्, केरुङ काठमाडौँ रेल पनि आओस्, लगानी पनि आओस्, बिआरआईलाई कसरी लग्ने सरकारले एउटा मोडालिटी ल्याओस्, संसदबाट पास गर्ने या G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट गर्ने यो एउटा पोलिसी होस्। म केपीजी यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ। केपी चौधरी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। खास गरी यतिखेर चिनिया उच्च अधिकारीको रूपमा हेरिएका त्यहाँको सभामुख अर्थात् सभाध्यक्ष चिनिया राष्ट्रिय काङ्ग्रेस जनकाङ्ग्रेसका चाहिँ सभामुख या अध्यक्ष ली चान्सु नेपालमा हुनुहुन्छ। उहाँको लगभग 4 दिने भ्रमण हो। यो 4 दिने भ्रमणमा चाहिँ अब खास गरी हिजो आएका चान्सु आज पनि हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण भेटवार्ता गर्नुभयो। भोलि राष्ट्रपतिसँग छ, पर्सि पनि उहाँको भेटवार्ता रहनेछ, स्वदेश फर्किनु हुनेछ। र यी दौरानमा चाहिँ विभिन्न किसिमका उहाँलाई आश्वासन दिने काम भयो। हामी वान चाइना पोलिसीमा छौँ र चाइनाले लगानी गरिदिनु पर्यो। गरिदिने त गरिदिने, तर हाम्रो बोलीको ठेगान नहुँदा कसैले हामीले विश्वासै गर्ने नअवस्था भयो। हेर्नुहोस्, हामी एकातिर ढल्केका छौँ, अर्काले सरकार बनाइदियो भन्ने यो पोलिसी परेको छ। हेर्नुहोस्, अहिले गठबन्धनको सरकार कसले बनाइदियो भन्ने कुरा चाइनाले बुझेको छ र अघिल्लो सरकार र कसले भनौँ न दुई कम्युनिस्टलाई मिलायो भन्ने कुरा पनि काङ्ग्रेस लगायतको अन्य शक्ति राष्ट्रहरूले बुझेका छन्। भन्नुको अर्थ के हो भने नेपालको आन्तरिक राजनीतिसँगै बाह्य शक्ति राष्ट्रको पनि प्रभावले नेपालको आन्तरिक राजनीतिमा प्रभाव भएको कारणले गर्दा नेपालका दलहरू र नेताहरूको चाहिँ ठेक्न पुच्छरिनको चाहिँ कुनै ठेगान छैन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। हजुर नमस्कार। ल, यहाँलाई स्वागत छ महतोजी। अब चीनको उच्च अधिकारी त्यहाँको सभामुख नेपालमा आउनुभएको छ। यो उच्च स्तरीय भेटवार्ता बडो महत्त्वपूर्ण सी जिनपिङ पछिको यो बडो एउटा ठुलो भ्रमणको रूपमा हेरिएको छ। उहाँको यो भ्रमण अस्ति नै मात्रै अमेरिकी भ्रमणपछि यो भ्रमण एकपछि अर्को फेरि अमेरिकी टोली आउला केही दिनमा हेर्न बाँकी छ। यो भ्रमणलाई के भन्नुहुन्छ सर तपाईँ? यो ठिकै हो, स्वाभाविक हो, चाइनाको लगानी हो, या यो यसका पछाडि कुनै अन्य कूटनीति या अन्य कुनै रहस्य पनि हुनसक्छ? यसमा हजुर मेरो विचारमा के छ भने नि हजुर, अमेरिका को बराबरमा नेपाल हजुरको कमिला हो। अमेरिकाको देशको अगाडिमा नि हजुर नेपाल हाम्रो कमिला हो। इन्डियाको अगाडि हाम्रो नेपाल कमिला हो। चाइनाको अगाडि हाम्रो नेपाल कमिला हो। कमिला बराबर छ होइन। अब यो फुटबल खेल्ने ग्राउन्ड त बनायो, बनिसक्यो, एकदमै राम्रोसँग बनिसक्यो, त्यसमा किन्तु परन्तु छैन। चाइनाको मान्छे बराबर नेपालमा आउनु, इन्डियाको मान्छे आउनु, अमेरिकाको आउनु भनेको यो लडतरको कुरो होइन। अस्ति मात्रै हजुरको सेना प्रमुख जानुभयो, अहिले चाइनाको आउनुभयो होइन। अर्को अब यो जाने बित्तिकै कि त फेरि अमेरिकाको आउँछ कि त इन्डियाको आउँछ, त्यसमा केही दुई मतको कुरो छैन। फेरि आएर फेरि बानेश्वरको बाटो काठमाडौँ अस्तव्यस्त हुन्छ, दुःख पाउने त दुःख पाउने कुरै छ, त्यसमा दुई मतको कुरो छैन। तर यो भूमिका यत्रो डेन्जर भइसकेको छ नि, हजुरले भन्नुहुन्छ नि यो नाका खोल्नु राहत हुन्छ। यो नेपालमा जनतालाई राहत चाहिएको होइन, देशलाई राहत चाहिएको होइन, यो नेतालाई राहत चाहिएको हो। नेतालाई खोल्ती भर्ने काम छ भनेदेखि सबै कुरा फिट
एकदम फिट। यो जनता भाँडे भोडेलाई हजुरको एउटा लुगा ल्याएर 2000 जोगिनु 500 जोगिनु त्यो के छ मतलबको कुरो? अहिले देशमा मतलब छ गठबन्धन। एउटा गठबन्धन कस्तो छ भनेदेखि जनताबाट चुनाव जितेर जानुपर्ने आफ्नैमा बाँडफाँड गरिरहेछ। ओलीजी पनि सर्लक्क मिल्ने किन देशमा चुनाव गर्ने, किन यत्रो हङ्गामा गर्ने, सबै बाँडचुट गर्ने, बाँडचुटी खाने, को बोल्ने? मलाई एउटा कुरा अचम्म के लागेको छ महतोजी भने नेताहरूलाई चाहिँ विश्वास नगरेको हो कि हाम्रो बोलीको ठेगान नभएको कि हाम्रो विदेश नीति अर्थात् यो डिप्लोमेसी कूटनीति किन यति धेरै कमजोर भयो? मलाई अचम्म लाग्छ क्या। विश्वासै गर्दैन विदेशीले त। अब त के भएको त? उहाँहरू त हाँकाहाँकी आउँदै हुनुहुन्छ, म भोलि आउँदैछु है भने फोन गऱ्यो भने नेपाल आयो भने ल हेर्नुहोस् यस्तो छ हजुर। न परराष्ट्र मन्त्रीलाई जानकारी सूचना छ। हजुर त्यत्रो बलिदान भयो, मान्छे सबै कुरो भयो, संविधान बन्ने बेलामा नि हजुर। हेलो हजुर म सुन्दैछु हजुर। संविधान बन्ने बेलामा इन्डिया कत्रो रुष्ट भयो, कति रुष्ट भयो, त्यसको त अहिलेसम्म त्यो लेखाजोखा त मिलेको छैन, अझैसम्म मिलेको छैन। अर्को कुरो अमेरिकाको जुन एमसिबी कि केसिबी भन्छ हजुर, अब त्यो हामी जान्दैनौँ। त्यो सिबी पास हुने बित्तिकै चाइनाको टुप्पी ठाडो भएको छ। टुप्पी यस्तो ठाडो भएको छ कि हजुरको राजदूत घर घरमा चाहेको छ, छिनछिनमा आउँछ चाइनाको मान्छेहरू होइन। त त्यसले गर्दाखेरि यो दुर्भाग्य छ कुरो, त्यति राम्रो छैन। यो देशमा के हुन्छ हुँदैन त्यो कुरो त अब के भन्ने, हामीले आफ्नो देशको त के तलमाथि बोल्नु पनि हजुरको अलिकता राम्रो कुरो त छैन। चुनावमा पनि एउटा ठुलो घटना मैले के हेरिराखेको छु भने नि हजुर, नेपालमा जति पनि ठुल्ठुलो घटना परिघटना जुनसुकै काम हुन्छ शुक्रबार पर्ने आइतबार चुनाव परेको छ। अब यसमा पनि के कस्तो लेकिन हुने हो के हुने हो त्यो त अब त्यो भगवानले पशुपतिनाथलाई थाहा होला, हामीलाई त थाहा छैन। तर जुन यो खण्ड अमेरिकाको जुहारी, चाइनाको जुहारी, इन्डियाको जुन जुहारी छ नि, यो देशको लागि भलो छैन। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई यहीँ बिट मार्छु। विशेष गरी मेरो एउटा आग्रह छ, चिनिया सरकार या त्यहाँका उच्च अधिकारीहरू नेपालमा हुनुहुन्छ, नेपालका गण्य मान्य खास गरी नेताहरू यसप्रति बडो जिम्मेवार हुनुहुन्छ। दसैँ लागेको छ, चीन यही पोलिसीमा झुकाउन खोजिरहेको छ कि तातो पानी यो जुन नाका छ हाम्रो भन्सार नाका चाइनासँग जोडिएको, यो नाका कुनै पनि हालतमा किन खोलिरहेको छैन चाइनाले? यसको पछाडि हामी किन पुग्न सकिरहेका छैनौँ? हाम्रो व्यापार उसले सहज चाहन्छ, नेपालसँग व्यापार गर्न चाहन्छ या नेपालीलाई राहत गर्न चाहन्छ? 2 पैसा सस्तो माल आउँछ, हेर्नुहोस् सस्तो सामान आउँछ चाइनाबाट। त नेपाली जनताले यो दसैँको मुखमा चाहिँ महँगो सामान किनेर खरिद गर्नुपर्ने लाउनुपर्ने अवस्था चाहिँ आयो भने अनि यसको चाहिँ हामी भारतले नाकाबन्दी गर्दा चाहिँ हामी चिच्याउने, अनि यो चाइनाले चाहिँ यत्रो वर्षौँदेखि चाहिँ बन्द गरेको विषयमा चाहिँ एक रत्ती हामी नबोल्ने, कतिसम्मका चाहिँ हामी चाहिँ यो भनौँ न अब यसको बारेमा धेरै नबोलौँ। भन्नुको अर्थ हाम्रो नजर चाहिँ नजरिया भन्छ नि, गलत नजरिया भयो क्या। उसले वर्षौँदेखि बन्द गरेको छ। मेरो त आग्रह छ यो तातो पानी नाका खोल्नुहोस् र नेपाल र चीनको व्यापार सम्बन्ध राम्रो हुन्छ, यसले चाहिँ कनेक्सन राम्रो हुन्छ, यसले नेपाल र चीनको सम्बन्धलाई फेरि नयाँ कडीमा लग्नेछ। केरुङ काठमाडौँ आउनुपर्छ र चाइनाको चाहिँ BRI लगायतका कयौँ महत्त्वपूर्ण हाइड्रोमा गरिएका परियोजनाहरूकोमा लगानी छ, विभिन्न एयरपोर्टहरूको लगानी छ र नेपालमा आउने लगानी चाइनाले कति सस्तोमा हामीलाई चाहिँ ब्याज दरमा दिन्छ, त्यो विषयमा अनुदान हो या ऋण सहयोग हो, यी सबै विषयमा ख्याल गरौँ र कूटनीतिमा हामी चाइना या विदेशका कुनै पनि शक्तिराजसँग एउटा बोली बोलौँ। फलानोले बोलेको छ म तपाईँकै हो नि भनेर सरकारमा पुग्ने बाटोमा लाग्यौँ, यो दुर्भाग्य हुनेछ नेपालका निम्ति। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्कसँगै कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।